योनिको सरसफाइको लागि एटलिस्ट हप्तामा हाम्रो नेपाल इन्डियामा नआउने चलन छैन कि किन हो थाहा भएन. सो एटलिस्ट हप्तामा चारदेखि पाँचचोटि तपाईँले नआउनै पर्छ. अनि मोस्ट अफ द बिरामीहरू म सफा राख्छु तर नआउँदिनँ, हप्तामा एकचोटि मात्रै नआउँछु, दुईचोटि मात्रै नआउँछु, त्यस्तो हुँदैन. तपाईँको योनि मात्रै सफा गर्ने हुन हेड टु टो सफा गर्नुपर्छ अनि मात्रै हुन्छ. न नम्बर वान, तपाईँले हप्तामा चारदेखि पाँचचोटि नआउनु सकेसम्म एभ्री डे अनि दिनदिनै नआउनु भएन भने त एटलिस्ट पाँचचोटि त नआउने बानी बनाउनुपर्छ. रोडमा चल्दाखेरि पनि पल्युसन छ, घरमा काम गर्दाखेरि पनि पल्युसन छ, होइन. अनि हाम्रो अलरेडी यो पल्युसन भएर हाम्रो रोग लड्ने शक्ति अलरेडी डाउन भएको छ. अनि खानपिनमा पनि यस्तो शुद्ध आहार त छैन नि, सब कन्टामिनेटेड फुड, पेस्टिसाइड को फुड हामी खाइराख्नु भएको छ. सो हाम्रो रोग लड्ने शक्ति अलरेडी कम छ. अनि अन टप अफ द्याट तपाईँले नआउनु भएन भने, बेदिङ गरेन भने अलिअलि माइक्रोब्स, अलिअलि ब्याक्टेरिया जम्मा भइरहेको छ कि बडीमा. त अनि हाम्रो महिलाहरूको प्राइभेट पार्ट इज भेरी सेन्सिटिभ कि बडीमा एनी पार्टमा ब्याक्टेरिया, एनी पार्टमा इन्फेक्सन भयो भने सिधा हाम्रो प्राइभेट पार्टमा जाने. सो द्याट्स वाइ आई सजेस्ट कि हप्तामा एटलिस्ट पाँचचोटि अथवा छचोटि नआउनु एकदम जरुरी छ. अर्को अन्डर गार्मेन्ट्स, अन्डर गार्मेन्ट्स एभ्री डे फेर्नुपर्छ, नआएपछि त अटोमेटिकली फेरिहाल्नुहुन्छ. अनि मटेरियल पनि सकेसम्म कटनको युज गर्ने हो, स्याटन सिल्क त्यस्तो युज नगर्ने. कटनको एउटा त भेरी लाइट हुन्छ अनि त्यसपछि तपाईँको स्वेटहरू जम्मा हुँदैन कटन लगाएपछि, पसिनाहरू जम्मा हुँदैन कटनको लगाएपछि. अनि बिकज अफ द्याट ड्राई रहन्छ अनि त्यसपछि इन्फेक्सन हुने एकदम कम चान्सेस हुन्छ. सो एउटा त हप्तामा पाँचचोटि नहानु, अन्डर गार्मेन्ट दिनदिनै फेर्नु, अनि भेजाइनल वास, आई हाइली रिकमेन्ड युजिङ भेजाइनल वास. अनि भेजाइनल वासमा के हुन्छ भने हाम्रो योनिको एसिड बेस ब्यालेन्स मेन्टेन हुनुपर्ने हो. एसिड बेस ब्यालेन्स मेन्टेन भएपछि मात्रै हाम्रो इन्फेक्सन हुँदैन. एसिड बढी भयो भने पनि इन्फेक्सनको डर हो. सो भेजाइनल वासको मुख्य काम त्यही हुन्छ, पिएच हुन्छ, त्यही पिएच मेन्टेन गर्छ कि योनिको. अनि हाम्रो प्राइभेट पार्टको इन्फेक्सन हुँदैन एसिड बेस ब्यालेन्स भएपछि. सो सकेसम्म हात खुट्टाको जो सोप यु आर युजिङ त्यही युज नगर्नु. डेटोल, बिटाडिन, मैले फ्रिक्वेन्टली सुनेको छ, म डेटोल लगाएर वास गर्छु, बिटाडिन लगाएर वास गर्छु, त्यस्तो हुँदैन होइन. सो सकेसम्म तपाईँले भेजाइनल वास, आई हाइली रिकमेन्ड भेजाइनल वास द्याट मेन्टेन्स पिएच. पिएच 7 जतिको हुनुपर्ने हाम्रो प्राइभेट पार्टको एसिड बेस ब्यालेन्स हुनुपर्ने हो. अनि त्यो भेजाइनल वास युज गरेपछि हुन्छ. नम्बर 3 भयो. अनि नम्बर 4, यौन सम्पर्क गर्दाखेरि सकेसम्म कन्डम, यौन सम्पर्क गर्दाखेरि कन्डम युज गर्नुपर्छ. अब हस्बेन्डमा केही प्रकारको इन्फेक्सन छ त्यो महिलाहरूमा सर्दैन, अनि महिलाहरूमा केही इन्फेक्सन छ भने द्याट उसमा सर्दैन, बिकज द्याट इज अ ब्यारियर मेथड, ब्यारियर हो नि त्यो. सो त्यही कन्डम, त्यही पनि एउटा हाइजिनको मेथड भयो कि एकदम ठिक छ. सफा पानी लिएर सफा गरे पनि, मैले भने नि इफ यु आर टेकिङ, तपाईँले हप्तामा पाँचचोटि नआइराख्ने भएको छ भने तपाईँले त भेजाइनल वासहरू केही युज गर्नु पर्दैन नि. अब वासरुम गएपछि पनि टिस्यु युज गर्नु, टिस्यु लिएर सफा गर्नुहोस् होइन. त्यसपछि तपाईँले भेजाइनल वासको आवश्यकता पर्दैन. अब अफकोर्स गाउँघरमा त भेजाइनल वासको त कुरै हुँदैन नि, त त्यही भएर पनि तपाईँले सफा पानी लिएर अब उसमा डेटोल युज गर्ने, बिटाडिन युज गर्ने त्यस्तो हुँदैन. सो सफा पानी लिएर पनि इफ यु आर युज सफा गरिराख्नु भएको छ भने त्यो पुग्छ, एकदम पुग्छ. बारम्बार पानीले धुने जरुरी छैन, बिकज त्यो झन् बिग्रिन्छ, बिकज बारम्बार पानी धोएपछि ड्राई नै हुँदैन, इट वेट रहन्छ, अनि वेट भएपछि ब्याक्टेरियल इन्फेक्सन भइराख्छ. सो त्यो पनि म कुरा एकदम क्लियर गर्न चाहन्छु, बारम्बार धुनु जरुरी छैन. ए लाइक अब बाथरुम गइराखेको छ, सिम्पल टिस्यु पेपर युज गर्नु अनि जस्ट पोछ्नु, त्यही सफिसियन्ट हुन्छ. पानीले लिएर धुने जरुरी छैन, एब्सोल्युटली नट. प्राइभेट त्यही तपाईँको टोइलेटको पट पनि सफा हुनुपर्छ,
अनि प्राय महिलाहरूको समस्या लिएर के हुन्छ भनौँ, मैले यो पब्लिक टोयलेट युज गरेपछि मलाई यस्तो भएको छ, त्यही पनि एकदम धेरै फ्रिक्वेन्टलीसम्म। अस्ति बाहिरतिर गएको थिएँ अनि मैले त्यही प्राय पब्लिक टोयलेट युज गरेँ, त्यसपछि मलाई यस्तो भयो। सो टोयलेट पनि सफा हुनुपर्छ, पानी पनि सफा हुनुपर्छ, दुइटै जरुरी छ सफा हुने। नम्बर वान, आफ्नो बडीको रोग लड्ने शक्ति तपाईँले स्ट्रङ राख्नुपर्छ। रोग ला तपाईँको इम्युनिटी स्ट्रङ छ भने त रोग लाग्दै लाग्दैन। अनि त्यसको लागि के गर्नुपर्छ भने, तपाईँको आहार राम्रो हुनुपर्ने, प्रोबायोटिक हुनुपर्ने, दही खानु, दुध खानु, प्रोबायोटिक प्रशस्त मात्रामा हुन्छ भने घरको सिम्पल दुध दही नै पुग्छ। नम्बर टू, पानी प्रशस्त मात्रामा 2-3 लिटर पानी तपाईँले खानै पर्छ। नम्बर थ्री, यौन सम्पर्क गर्दाखेरि कन्डम युज गर्नु। तपाईँले फ्रिक्वेन्टली इन्फेक्सन भइराखेको छ भने अनि तपाईँले नोटिस गरेको छ भने म यौन सम्पर्क गरेपछि मात्रै मलाई यस्तो इन्फेक्सन हुन्छ, तपाईँले त्यही युज गर्नु, कन्डम युज गर्नु। नम्बर फोर, हाइजिनमा ध्यान राख्नु, अन्डर गार्मेन्ट्स दिनदिनै फेर्नु, हप्तामा 4-5 चोटि नहानु। नम्बर फाइभ, टोयलेट गरेपछि टिस्यु युज गर्नु, अनि इन्फेक्सन भइसकेको छ भने त्यो भेजाइनल वास पनि युज गर्नुहुन्छ। अनि नम्बर सिक्स, हेल्दी लाइफस्टाइल, एक्सर्साइज फ्रिक्वेन्टली गर्नु, स्ट्रेस फ्री, दिमागमा स्ट्रेस, टेन्सन, तनाव, युजली जो महिलाहरूलाई एन्जाइटी डिप्रेसन हुन्छ उनीहरूले पनि यो इन्फेक्सन एकदम फ्रिक्वेन्टली हुन्छ। सो आफूलाई स्ट्रेस फ्री राख्नु, बी ह्याप्पी। स्ट्रेस फ्री भएपछि पनि हाम्रो इम्युनिटी अटोमेटिकली इन्क्रिज हुन्छ अनि यस्तो प्राइभेट पार्टमा इन्फेक्सनहरू हुँदैन। गनाउने पानी बगेको बेलामा, सेतो दही जस्तो चक्टा गएको बेलामा, दाड दुखेको बेलामा, तले पेट दुखेको बेलामा, योनी चिलाउनेको बेलामा, सेक्स गरेपछि ब्लड देखेको बेलामा, त्यस्तो 5-6 वटामा चाहिँ केही भइरहेछ भने तपाईँले तुरन्त डक्टरकोमा आउनुपर्छ।